एवरीवन, गुड मर्निंग, वेलकम टू माय अनदर ब्लग। सो गाइज, मैं अभी छोरे पाटन में छु। ओके, आज किरिस्ती पौड़ी गाउने हुँदै आज स्याङ्जासम्म पुगिन्छ होला। मैं अभी ठ्याक्कै छोरे पाटन में छु। बिहान को आठ बज्न लागे छ होला। अब मैं आज पौड़ी गाउँदै किरिस्ती हुँदै पौड़ी गाउँदै हुँदै आज स्याङ्जासम्म को मेरो यात्रा हुन्छ गाइज। ल त उतैतिर गएपछि भेटौँला। गुप्तेश्वर महादेव नेर आइपुगे। ठक्का यहाँ चाहिँ गुप्तेश्वर महादेवको मन्दिर नेर आइपुगे। अब यही बाटो हुँदै जान्छु म। आज रोड खाली छ, बिहानको समय भएर सरर घाम लागेको छ। बिहानको समय छ, यहाँनिर घाम यसो हात चिसो भएर यहाँ चिया कफी खाने ठाउँहरू पनि दामी छ। यसो जाने बाटोमा चाहिँ यो पुल पनि पर्छ। यो पुल हुन्छ। म चाहिँ अहिले यो खोलानिर आइपुगेँ। यो बर्खामा चाहिँ यो खोलामाथि यो बाटोमाथिबाट खोला हिँडिरहेको हुन्छ। अहिले चाहिँ अब पानी सानी छैन, सुक्खा छ, घाम लागेको छ। अब म चाहिँ यहाँनिर आइपुगेँ। ठ्याक्कै यो पारिपट्टि, यो के भन्छ, यो बिरौटाभन्दा पारिपट्टि, बिरौटा या छोरे पाटनभन्दा पारिपट्टि आइपुगेको छु म चाहिँ। अब यही बाटो हुँदै अब यो बाटो गइन्छ। अब किरिस्ती पौड़ी गाउँदै यो बाटो माथि, म चाहिँ माथि डाँडामा आइसकेँ गाइस। यो यतातिर हेर्दाखेरि साह्रै राम्रो देखेर यहाँ एकछिन रोकेको। अनि यो घुम्तीमा चाहिँ आज बिहानै एउटा जम्प हाने अरे। यो यहाँ पछाडिबाट सट्टै आएर सिधै यता सिधै ठ्याक्कै अगाडि गयो अरे गाइस। अब त्यहाँ स्कुटी खोजिरहेको नि तलतिर साथीहरूले। यता चाहिँ ऊ माथि व्हाइट गुम्बा देखिरहेको। म चाहिँ अहिले माथि पोखरा भ्यूमा आइसकेको छु गाइस। यता मेरो पछाडिको चाहिँ यो पोखरा भ्यू हो, यो यहाँका पसलहरू हुन्। अब एकैछिन यता आउनु है त। अब एकैछिन यता अझै हो हुसो लाएर केही देखिँदैन, नत्र यहाँबाट लाएर यहाँ केही देखिँदो रहन्छ। यो चाहिँ यहाँको दृश्यमा यहाँ पोखरा क्या दामी देखिन्थ्यो। अहिले त हुसोले केही देखिएन। अहिले फर्किँदाखेरि यहाँको खिचौँ ल। म माथि पोखरा भ्यूमा आइसकेको छु गाइज। ल हेलो गाइज, म चाहिँ अहिले यो दोपहरेमा आइसकेँ। यो दोपहरे दो बाढखोला जाने निर्मल पोखरी जाने बोट चाहिँ यता छ। ठ्याक्कै यो दोपहरेको रोडमा आएँ। यता कहाँ पुगिन्छ अरे यो बाटो? ए यो चाहिँ बाढखोला जाने रोड। यो ठ्याक्कै म दोपहरेमा आइपुगेँ। यहाँ सिने राखेको छ, यो पोखरा जाने तल, बाढखोला जाने, अनि निर्मल पोखरी जाने, ऊ ट्याक्क राखिदियो। हजुर चाहिँ कता अफिस हो बुवा? होइन, म उँदो छोरीबाट जाने। गाडी आएको छैन है? ऊ त स्याङ्जाबाट आउने होइन? स्याङ्जाबाट पनि आउँछ, यताबाट पनि आउँछ। अब त यसरी पछि त हर हरती आउँछन् गाडी। स्याङ्जातिर आउँछन् दुईवटा तिनवटा। किरिस्ती आइपुग्यो। किरिस्तीको यहाँ के छ, यो बोर्ड चाहिँ रहन्छ, तलपट्टि स्कुल छ किरिस्ती डाँडामा। म चाहिँ अहिले ठ्याक्कै किरिस्ती आइपुगेँ है त गाइस। यो चाहिँ किरिस्तीको गाउँ, यो किरिस्तीको गाउँ। अब हामी चाहिँ पौड़ी गाउँदै हुँदै यो बाटो तलको बाटो जानुपर्छ। यो चाहिँ किरिस्तीको बक्रे आइपुगेँ गाइस। अब दीपक थापाको गाउँमा होइन त बुवा, यो बक्रे नै हो। बक्रे कति हो? वार्ड नम्बर यो 21। वार्ड नम्बर 21। अब यहाँबाट उता लागेपछि चाहिँ पौड़ी गाउँदै स्याङ्जा पौड़ी गाउँदै ल त। म चाहिँ अहिले ठ्याक्कै पौड़ी गाउँदै आइसकेँ। यहाँ चाहिँ एउटा बोर्ड रहेछ, बाढखोला टक्सार जाने चाहिँ यो रोड, पोखरा जाने चाहिँ यो। अहिले म चाहिँ पोखराबाट आएको, अहिले म ठ्याक्कै पौड़ी गाउँदैनिर आइपुगेँ। अहिले पौड़ी गाउँदैको सात विषय भन्ने निर आइपुगेँ। यो चाहिँ माथिको यो यो बजार, यो सात विषय बजार गम्डे, यो गम्डे भइहालो। यो माथि उता यो गाउँनिर यो सात विषय नै हो बुवा। त्यो माथिको घरमा चाहिँ को बस्छन्? त्यहाँ कसको घर हो त्यो झन्डा हल्लेको निर आइज। म चाहिँ अहिले पौड़ी गाउँदैको शीतला मावि निर आइपुगेँ। ठ्याक्कै यो शीतला माविको स्कुल पौड़ी गाउँदै
अब यो चाहिँ हामी चाहिँ यता यहाँ एउटा स्विमिङ पुल पनि छ माथिपट्टि ठ्याक्कै ढाडेका हो नानी बाबुहरू स्कुल हिँड्ने बेला भएको छ अहिले ठ्याक्कै बिहानको 9 बजे छ चाहिँ नयाँ बजार भने यो बाढखोला जाने रोड नयाँ बजार भने यही हो अब त्यही हो बाटो भर्खर बन्दैछ त्यो पारिदेखिको डाँडा चाहिँ बसन्ते डाँडा हो बसन्ते यो चाहिँ यताको यो तोरादी गाउँ यो तोरादी भइहाल्यो यो नयाँ बजार म बसेको नयाँ बजार माथिको म चाहिँ स्याङ्जा घर आइसकेँ हाम्रो घर चाहिँ यही हो स्याङ्जाको घर यता यस्तो छ भर्खर आइपुगे घर टुकाको कलाकार सामुन्ने तलकाको के अरे कमेडी होइन कमेडी सिलियरको कलाकार के छ हालको घर एकदम मभन्दा धेरै अल्को हुनुहुन्छ तलकाको कलाकार एकदम अल्को हुनुहुन्छ अहिले पुतली बजार नगरपालिका वार्ड नम्बर 3 लत्रे पिपल यो बाढखोला जाने रोड नै आइपुगेँ यता यो चाहिँ लत्रे पिपल ठ्याक्कै यो माथि यो लत्रे पिपल हो यो चाहिँ ठ्याक्कै यो पुतली बजार नगरपालिका 3 पर्छ यो पनि चाहिँ अहिले स्याङ्जाको ठ्याक्कै स्याङ्जाको प्रगति नगर बजारमा आइपुगेँ यो चाहिँ स्याङ्जाको प्रगति नगर बजार स्याङ्जा बजार चाहिँ माथि छ उता माथि हो यो चाहिँ ठ्याक्कै नगर बजारमा अब म स्याङ्जा बजार जाँदैछु अहिले ठ्याक्कै स्याङ्जा बजारमा स्याङ्जा बजारको नेपाल ब्याङ्क किनिरहेको छु र माथि कोल्निका अफिसमा जाने काम थियो कोल्निका अफिसमा गइयो अनि अहिले ठ्याक्कै स्याङ्जा बजारमा यो स्याङ्जा बजार हो स्याङ्जा स्याङ्जा बजार ल है त गाइज यो स्याङ्जा बजार हो हेलो गाइज म चाहिँ अहिले स्याङ्जा बजारमा छु स्याङ्जा बजार सुनचारी पसलमा अनि यहाँ आज चाहिँ दाईको पसलमा दाजुभाइको धेरै समयपछि भेट भयो अनि हामी मेरो दाई चाहिँ यता हुनुहुन्छ होइन दाई अनि दाईको पसलको सुनको पसलको नाम नि भनिदिनु न त लत्रे पिपल बाढखोला सुनचारी पसल हो नाम भनिदिनु नुरपाइजर पूर्णबहादुर सुनास हो पूर्णबहादुर सुनचारी पसल दाईकोमा आज आफ्नै दाई हुनुहुन्छ हाम्रो घर चाहिँ नजिक हो तलमाथि हो आज यसो बजारमा दाजुभाइसँग धेरै स्याङ्जा बजारभन्दा थोरै माथिपट्टि छु गाउँमा अब गाउँमा छु त्यहाँ मेरो दिदीको घर छ अब दिदीको घरमा पनि पसेर जाउँ भनेर ठक्क स्याङ्जा बजारभन्दा माथिपट्टि गाउँ यहाँ दिदीको घरमा आइसक्यो स्याङ्जा माथि खोरिया स्याङ्जा दिदीको घरमा ए दिदीको घर स्याङ्जा खोरिया त्यहाँ तल प्रगति नगर बजार भइहाल्यो यहाँ भैँसी भैँसी रहेछ यहाँ मुनि है मुनि ल घाँस खाला दुईवटा रहेछ मुनि त भैँसी रहेछ त्यहाँ साग लिएर जा हेलो गाइज म चाहिँ अहिले यो भोपू सैनिक रोशनी बोर्डिङ स्कुल नै रहेछु झोलुङ्गे पुल नि र पहिला चाहिँ अब हामी यो झोलुङ्गे पुल यहाँ खेल्ने झोलुङ्गे पुल हो अहिले चाहिँ अब ठुलो भएछ बाहिर बाहिरतिर बस्न थाल्यो यताउति गऱ्यो यता प्रतीक्षालय छ यो चाहिँ स्याङ्जाको ठ्याक्कै सियालेमा छ पहिला फेरि यो डेन्जर बढ्ने खोला हो यो एकदम धेरै बढ्ने खोला हो अहिले चाहिँ जस सुकेर खोला कहाँ हो नाम निशान छैन फेरि 10 वर्षपछि फेरि भागाभाग बनाउँछ 10-10 वर्षमा है त गाइज अब पहिला आफू खेलेको ठाउँ अनि अहिले यसो हेर्दाखेरि फरक अचम्म लाग्यो त्यो चाहिँ अहिले बाढखोलामा छु गाइज यो ठ्याक्कै यो बाढखोला बजार अब यो चाहिँ यताबाट चाहिँ यो लत्रे पिपल जाने रुट हो अब म चाहिँ लत्रे पिपलतिर लाग्छु यो चाहिँ अलिक ठ्याक्कै म चाहिँ बाढखोलामा छु गाइज चाहिँ हाम्रो घरभन्दा तलपट्टिको यो लत्रे पिपल हो अब
गाउँ पनि आइयो अब घरबाट फर्किने लागेको अब पोखरातिर गाई छ अब ले ढाडे भन्दा माथिपट्टिको यो पार्क जस्तो ठाउँमा आइपुगे यहाँ चाहिँ अहिले गर्मी छ यहाँ यस्तो राम्रो बस्ने ठाउँ रहेछ यो ढाडे भन्दा माथिपट्टिको हो यहाँ यो के भन्छ खै पहिला हामी सानसानोमा ढाडे भन्दा माथिपट्टि भन्थ्यौँ कि र म चाहिँ ठ्याक्क अहिले पब्लिक गाउँमा बजार हाई गरिदिनु न त